हेलो साथीहरू, आज हामी एकाउन्टिङ फर सेयर एन्ड डिबेन्चरको बारेमा डिस्कस गर्नेछौँ। बुझ्नुपर्ने कुरा के छ भने सेयर र डिबेन्चर भन्ने बित्तिकै यो कम्पनीसँग रिलेटेड हुन्छ। त्यसो भए कम्पनी भनेको के हो, यो कसरी अरू संस्थासँग भिन्न छ भन्ने कुरामा थोरै जानकारी लिउँ। सबैभन्दा पहिले अर्गनाइजेसन्स भनेको के हो? एन अर्गनाइजेसन इज द ग्रुप अफ पिपल टु एचिभ अ कमन अब्जेक्टिभ। साझा उद्देश्य प्राप्तिको लागि भेला भएका जम्मा भएका मान्छेहरूको समूहलाई के भनिन्छ? अर्गनाइजेसन भनिन्छ। त्यसो हो भने द अर्गनाइजेसन्स ह्याभिङ अब्जेक्टिभ्स अफ सर्भिस आर नन प्रफिट अर्गनाइजेसन। सेवा भावले दर्ता गरिएका संस्थालाई नन प्रफिट अर्गनाइजेसन भन्ने गरिन्छ। अर्कोतर्फ द अर्गनाइजेसन्स ह्याभिङ अब्जेक्टिभ्स अफ प्रफिट आर बिजनेस अर्गनाइजेसन्स। नाफा कमाउने उद्देश्य राखी दर्ता गरिएका संस्थालाई बिजनेस अर्गनाइजेसन्स भनिन्छ। बिजनेस अर्गनाइजेसनभित्र जाउँ, अघि नै भनिसक्यौँ, द अर्गनाइजेसन्स विच इज इस्टाब्लिस टु अर्न प्रफिट इज नन एज बिजनेस अर्गनाइजेसन्स। बिजनेस अर्गनाइजेसन हो, 3 प्रकारका हुन्छन्। प्रोप्राइटरसिप बिजनेस अर्गनाइजेसन्स, यो भनेको व्यक्ति एक्लैले नियन्त्रण र सञ्चालन गर्ने गरी खोलिएको दर्ता गरिएको बिजनेस अर्गनाइजेसनलाई प्रोप्राइटरसिप बिजनेस अर्गनाइजेसन भनिन्छ। त्यसै गरी 2 वा 2 भन्दा बढी व्यक्तिहरू एक आपसमा साझेदारी कन्ट्र्याक्ट गरी पार्टनरसिप कन्ट्र्याक्ट गरी दर्ता गरिएको अर्थात् खोलिएको बिजनेस अर्गनाइजेसनलाई पार्टनरसिप बिजनेस अर्गनाइजेसन भनिन्छ। त्यसै गरी कम्पनी ऐन अन्तर्गत रहेर दर्ता गरी सञ्चालन गरिएको संस्थालाई बिजनेस अर्गनाइजेसनलाई कम्पनी भन्ने गरिन्छ। कम्पनीको दर्ता छुट्टै गरिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा रहेको छ भने प्रोप्राइटरसिप र पार्टनरसिप फर्महरू स्थानीय तहमा गएर दर्ता गर्न सकिन्छ। ओके, कम्पनी। कम्पनी, वाट इज कम्पनी? रजिस्टर्ड बिजनेस अर्गनाइजेसन्स अन्डर द कम्पनी एक्ट अफ कन्सर्न कम्पनी। इट इज अ लिगल पर्सन्स। क्यापिटल इज कलेक्टेड बाई इस्युइङ सेयर। कम्पनीको क्यापिटल, कम्पनीको पुँजीलाई सेयर क्यापिटल भन्ने गरिन्छ। यसको फिचर हेरौँ। कमर्सियल, यसको छुट्टै आफ्नो छाप हुन्छ। लिगल पर्सन, यो एउटा कानुनी व्यक्ति हो। ट्रान्सफरेबल सेयर्स, सेयरहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न सकिन्छ। लिमिटेड लायबिलिटी, यो भनेको यदि संस्था घाटामा गयो भने आफूले लगानी गरेको पैसा मात्रै डुब्छ, त्योभन्दा बढी पैसा डुब्दैन। पर्पेचुअल एक्जिस्टेन्स, यो चाहिँ निरन्तर चलिरहन्छ भन्ने मान्यता राखिन्छ। म्यानेज बाई बोर्ड अफ डाइरेक्टर्स, यो चाहिँ बिओडी सिलेक्सनमा हुन्छ र बिओडीले चाहिँ कम्पनी सञ्चालन गर्ने गर्छन्। रजिस्टर अन्डर कम्पनी एक्ट, यो कम्पनी ऐन अन्तर्गत रहेर दर्ता गरिएको हुन्छ। राइट टु बाई एन्ड डिस्पोजल अफ एसेट्स, जसरी व्यक्तिले सम्पत्ति कमाउन र सम्पत्ति बेच्न सक्छ, त्यसै गरी यसले पनि सम्पत्ति किन्न, बेच्न, मुद्दा हाल्न सबै अधिकार यसले राखेको हुन्छ। अब हामी जाउँ टाइप्स अफ कम्पनी। विभिन्न आधारमा कम्पनीको टाइप्स रहेको छ। मेम्बरको आधारमा प्राइभेट कम्पनी, पब्लिक कम्पनी, यसको बारेमा हामी छुट्टै पढ्नेछौँ। ओनरसिपको आधारमा गभर्मेन्ट एन्ड नन गभर्मेन्ट कम्पनी। सरकारको लगानी रहेको कम्पनी गभर्मेन्ट कम्पनी र सरकारको लगानी नरहेको कम्पनी नन गभर्मेन्ट कम्पनी। अनि डोमिसाइल, स्थानको आधारमा नेसनल कम्पनी, यो स्वदेशी कम्पनी, मल्टिनेसनल कम्पनी, बहुराष्ट्रिय कम्पनीहरू जस्तै कोकाकोला, फरेन कम्पनीहरू जस्तै एमसेल, कोकाकोला, सबै विदेशी कम्पनी हाम्रो लागि। कन्ट्रोलको आधारमा यदि एउटा कम्पनीले अर्को कम्पनी स्थापना गर्छ अथवा किन्छ भने प्यारेन्ट कम्पनीलाई होल्डिङ कम्पनी भनिन्छ भने चाइल्ड कम्पनीलाई सब्सिडियरी कम्पनी भन्ने गरिन्छ। अब हामी जाउँ पब्लिक कम्पनी भिएस प्राइभेट कम्पनी। कसरी फरक छ यी दुई बिचमा? यो नेपालको केसमा हामी हेर्छौँ। प्राइभेट कम्पनी, वाट इज प्राइभेट कम्पनी? कम्पनी रजिस्टर्ड एज प्राइभेट कम्पनी। प्राइभेट कम्पनी भनेर दर्ता गरिएको कम्पनीलाई प्राइभेट कम्पनी भनिन्छ भने प्राइभेट कम्पनी भन्दा अन्य तरिकाले दर्ता भएको कम्पनीलाई पब्लिक कम्पनी भन्ने गरिन्छ। यसमा नम्बर अफ सेयर होल्डर, प्राइभेट कम्पनीमा 1 देखि बढीमा 101 जनासम्म हुन सक्छ भने पब्लिक कम्पनी खोल्न मिनिमम 7 जना हुनुपर्छ र बढीमा जति पनि हुन सक्छन्। बोर्ड अफ डाइरेक्टर, बोर्ड अफ डाइरेक्टर भनेको सञ्चालक समिति पनि भनिन्छ। यिनीहरूले नै कम्पनी सञ्चालन गर्छ। अब बोर्ड अफ डाइरेक्टर कतिजना हुने?
प्राइभेट कम्पनीमा 1 जनादेखि बढीमा 11 जनासम्म हुन सके भने पब्लिक कम्पनीमा मिनिमम 3 जना हुनुपर्छ र बढीमा 11 जनासम्म जान सकिन्छ। अनि नामको कुरा छ, प्राइभेट कम्पनीले आफ्नो नामको पछाडि प्राइभेट लिमिटेड लेख्नुपर्छ भने पब्लिक कम्पनीले आफ्नो नामको पछाडि लिमिटेड मात्रै लेख्नुपर्छ। प्रोस्पेक्टसको कुरा छ, प्रोस्पेक्टस भनेको कम्पनीको बारेमा थोरै फाइनान्शियल जानकारी हो। शेयर अथवा डिबेन्चर इस्यु गर्दा जारी गर्दाखेरि प्रोस्पेक्टस पब्लिस गर्नुपर्ने हुन्छ। प्राइभेट कम्पनीको हकमा शेयर र डिबेन्चरहरू पब्लिकलाई बेच्न नपाउने हुनाले पब्लिस गर्नु पर्दैन प्रोस्पेक्टसहरू भने पब्लिक कम्पनीको हकमा जब शेयर र डिबेन्चरहरू इस्यु गर्दा प्रोस्पेक्टस अनिवार्य पब्लिकेसन गर्नुपर्ने हुन्छ। ट्रान्सफर अफ शेयर, प्राइभेट कम्पनीको हकमा रेस्ट्रिक्सन अन ट्रान्सफर अफ शेयर हुन्छ भने पब्लिक कम्पनीको हकमा त्यस्तो कुनै रेस्ट्रिक्सन लागेको हुँदैन। स्टक एक्सचेन्ज भनेको शेयर बजार, प्राइभेट कम्पनीहरू शेयर बजारमा रजिस्टर हुन पाउँदैनन् भने पब्लिक कम्पनीहरू शेयर बजारमा रजिस्टर भएर यिनीहरूको शेयरको खरिद बिक्री हुन सक्छ। प्राइभेट कम्पनीको हकमा आफ्नो फाइनान्शियल स्टेटमेन्टहरू पब्लिकलाई प्रोभाइड गर्नु पर्दैन भने पब्लिक कम्पनीको हकमा यिनीहरूले आफ्नो फाइनान्शियल स्टेटमेन्ट आफूले कति कमाए, कति के छ स्थिति भन्ने कुरा पब्लिकली पत्रिकामै प्रकाशन गर्नुपर्ने हुन्छ। अब हामी जाउँ डकुमेन्ट्स अफ कम्पनी। अ कम्पनी इज गभर्न्ड बाई MON एन्ड AOA। MOA एन्ड AOA। अ कम्पनी इज गभर्न्ड बाई MOA एन्ड AOA। प्रबन्ध पत्र र नियमावली रहेको हुन्छ। दर्ता गर्ने बेलामा नै यिनीहरूको निर्माण गरिन्छ र यिनीहरूमा भएको व्यवस्थालाई नै फलो गरेर कम्पनी सञ्चालन गर्ने गरिन्छ। MOA भनेको मेन डकुमेन्ट कन्टेनिङ अब्जेक्टिभ्स अफ कम्पनी। यसलाई चाहिँ कन्स्टिट्युसन्स अफ कम्पनी पनि भनिन्छ। यसले चाहिँ डिफाइन्स द रिलेसनसिप बिट्विन द कम्पनी एन्ड द आउटसाइडर है। MOA भनेको एउटा संविधान जस्तो चिज हो। AOA मतलब नियमावली, डिफाइन्स द रिलेसनसिप बिट्विन द कम्पनी एन्ड इट्स मेम्बर, गाइडलाइन्स टु इन्टरनल म्यानेजमेन्ट अफ द कम्पनी। कम्पनीको AGMहरू, SCM स्पेसल जनरल मिटिङ, एनुअल जनरल मिटिङहरू, डाइरेक्टर्सको मिटिङ कसरी सञ्चालन गर्ने, भोटिङ राइट के हुने, यावत कुराहरू समेटिएको डकुमेन्टलाई AOA भनिन्छ। आर्टिकल अफ एसोसिएसन्स। त्यसै गरी प्रोस्पेक्टस भनेको ब्रिफ रिपोर्ट अफ द कम्पनी, कम्पनीको बारेमा एउटा छोटो जानकारी हो। यो शेयर अथवा डिबेन्चर इस्यु गर्ने बेलामा कम्पनीले हाम्रो पोजिसन यस्तो छ, हाम्रो संस्थाले यति नाफा कमाएको छ अथवा यस्तो पोजिसनमा छ भनेर एउटा ब्रिफ रिपोर्ट निकाल्छ, पत्रिकामै पब्लिकली निकाल्नुपर्छ। त्यसैलाई नै प्रोस्पेक्टस भन्ने गरिन्छ। अब हामी जाउँ सोर्स अफ फाइनेन्सिङ अफ अ कम्पनी। कम्पनीमा कहाँबाट पैसा आउन सक्छ? एउटा छ शेयर क्यापिटल, अर्को छ डिबेन्चर। डिबेन्चरलाई हामी ऋण पत्र पनि भन्छौँ। अब हामी जाउँ टाइप्स अफ शेयर क्यापिटल। सुरुमा न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि हामी थोरै टाइप्स अफ शेयर क्यापिटलमा जानुपर्छ। अथोराइज शेयर क्यापिटल भनेको यो चाहिँ म्याक्सिमम अमाउन्ट अफ क्यापिटल द्याट अ कम्पनी मे रेज भनेको एउटा म्याक्सिमम लिमिट तोकिएको हुन्छ। यो MAO मा उल्लेख गरिएको हुन्छ। त्यो लिमिटलाई नै हामी के भन्छौँ? अथोराइज शेयर क्यापिटल भने। इस्युड शेयर क्यापिटल भनेको कम्पनीको जुन म्याक्सिमम लिमिट, पुरै लिमिट कम्पनीलाई सुरुमै चाहिँदैन हैन, उसलाई कम्पनीलाई जति चाहिन्छ त्यति मात्रै शेयर जारी गर्न सक्छ। त्यस्तोलाई इस्युड शेयर क्यापिटल भनिन्छ। यो जारी गरिएको सब्सक्राइब शेयर क्यापिटल, जारी गरिएको मध्ये पब्लिकले किनेको क्यापिटल। त्यसै गरी कल्ड अफ शेयर क्यापिटल, किनेको मध्ये पनि जति मागिएको छ पैसा, पुरै पैसा एकैचोटि मागिँदैन। किन्ने त फिक्स भयो, तर किने पनि पार्टमा पैसा माग्न सकिन्छ। त्यसलाई चाहिँ जति मागिन्छ त्यसलाई चाहिँ कल्ड अफ शेयर क्यापिटल भनिन्छ भने पेड अफ क्यापिटल भनेको किन्ने मान्छेले एक्चुअली दिएको पैसा, पेड गरेको पैसालाई चाहिँ पेड अफ शेयर क्यापिटल भनिन्छ। अब जाउँ हामी शेयर। वाट इज शेयर? शेयर इज वान पर्सन्स अफ शेयर क्यापिटल। शेयर क्यापिटलको एउटा भागलाई शेयर भनिन्छ। हामीले अघि पनि भनिसक्यौँ, कम्पनीको पुँजीलाई शेयरमा डिभाइड गरिएको हुन्छ। 1 युनिट अफ शेयर क्यापिटल इज कल्ड शेयर। फिचर अफ शेयर्स के छ? फिचर के हो शेयरको? 1 युनिट अफ शेयर क्यापिटल हो, ह्याभ सर्टेन राइट्स ओन इट्स होल्डर, जसले यो किन्छ किन्ने मान्छेमा केही अधिकार आउँछ। प्रुफ टु टाइटल हो,
ओनर इज कल्ड शेयर होल्डर, जसले शेयर किन्छ तिनीहरूलाई शेयर होल्डर भनिन्छ। यसको फेस भ्यालु हुन्छ, यो शेयर सर्टिफिकेटमा स्पष्ट यसको फेस भ्यालु यति हुने भनेर तोकेको हुन्छ, जस्तै ₹100 हुनेछ भनेर अथवा ₹10 हुनेछ भनेर हुन सक्छ। ओके, टाइप्स अफ शेयर। शेयर कति प्रकारको हुन्छ भन्दा इक्विटी शेयर अनि प्रिफरेन्स शेयर, दुई किसिमको हुन्छ शेयर, एउटा इक्विटी अर्को प्रिफरेन्स शेयर। इक्विटी शेयरमा जाउँ, अल्सो नन एज अर्डिनरी अर कमन शेयर भने प्रिफरेन्स शेयर भनेको द शेयर ह्याभिङ द प्रायोरिटी टु पे डिभिडेन्ड एज वेल एज रिफन्ड अफ द क्यापिटल बिफोर इक्विटी शेयर आर प्रिफरेन्स शेयर। कस्तो भन्दाखेरि कम्पनीले जुन नाफा गर्छ नि, नाफा गरेकोमा पहिलो भाग प्रिफरेन्स शेयर होल्डरलाई दिएर बचेकोमा बराबर भाग लगाइन्छ भने त्यसलाई चाहिँ हामी इक्विटी शेयर भनिन्छ। इक्जाम्पल दिउँ, जस्तो बुझ्नको लागि हामी यसरी पनि बुझ्न सक्छौँ। जस्तो हामी खाना बनाइसकेपछि, हाम्रो ठुलो परिवार छ भने खाना बनाइसकेपछि हामीहरू बच्चा बच्चीलाई पहिला नै खुवाएर उनीहरूको भाग दिन्छौँ होइन, त्यसपछि हामी ठुलाहरू बसेर चाहिँ खान्छौँ भने त्यस्तो अवस्थामा चाहिँ हामी ठुलाहरूलाई चाहिँ इक्विटी शेयर भन्न सकिन्छ भने बच्चा बच्चीहरूलाई उनीहरूलाई भाग दिएर पहिला नै हामी उनीहरूलाई खाना खुवाउँछौँ भने त्यस्तोलाई प्रिफरेन्स शेयर। त्यसै गरी नाफा बाँड्ने केसमा पनि यिनीहरूलाई पहिलो प्रायोरिटी हुन्छ, यिनीहरूलाई फिक्स हुन्छ, यिनीहरूले नाफा कमायो भने यति पर्सेन्टले चाहिँ नाफा हामी पाउँछौँ भन्ने फिक्स हुन्छ भने इक्विटी शेयरमा त्यस्तो कुनै रेट हुँदैन। जति धेरै कम्पनीले नाफा गर्छ त्यति नै धेरै पाउँछन् भने जति कम नाफा गर्छ अथवा कम्पनीले लसमा जान्छ भने यिनीहरूले केही पनि पाउँदैनन्। इक्विटी शेयर होल्डर रियल ओनर अफ द कम्पनी हुन्, यिनीहरूको भोटिङ राइट्स हुन्छ, तर प्रिफरेन्स शेयर होल्डरको चाहिँ भोटिङ राइट हुँदैन। इक्विटी किन भनेको होला? इक्विटेबल राइट्स इन एभ्री एस्पेक्ट्स अफ द कम्पनी, कम्पनीको एभ्री एस्पेक्टमा बराबर हक लाग्ने भएको हुनाले सबै इक्विटी शेयर होल्डरहरूको तिनीहरूलाई इक्विटी शेयर होल्डर भनिन्छ अथवा इक्विटी शेयर भन्ने गरिन्छ। अनि प्रिफरेन्स भनेको प्रायोरिटी हुने भएको हुनाले यिनीहरूलाई चाहिँ प्रिफरेन्स शेयर भन्ने गरिन्छ। ओके, अब हामी जाउँ टाइप्स अफ प्रिफरेन्स शेयर। प्रिफरेन्स शेयरका केही टाइपहरू छन्, कम्युलेटिभ एन्ड नन कम्युलेटिभ भनेको उनीहरूले पाउनुपर्ने नाफाहरू यदि कम्पनीले नाफा गरेन भने अर्को वर्षमा जोडिँदै जानुलाई कम्युलेटिभ प्रिफरेन्स शेयर भनिन्छ भने जुन वर्ष नाफा गरेन कम्पनीले त्यो वर्षको नाफा नपाउने त्यस्तोलाई चाहिँ नन कम्युलेटिभ प्रिफरेन्स शेयर भनिन्छ। अनि पार्टिसिपेटिङ एन्ड नन पार्टिसिपेटिङ, यदि फिक्स रेट अफ डिभिडेन्ड मात्रै पाउँछन् भने तिनलाई नन पार्टिसिपेटिङ भनिन्छ भने यदि इक्विटी शेयर होल्डरलाई दिएपछि पनि बचेकोमा केही भाग लाग्छ भने तिनीहरूलाई चाहिँ पार्टिसिपेटिङ प्रिफरेन्स शेयर भनिन्छ। त्यसपछि रिडिमेबल एन्ड नन रिडिमेबल। रिडिमेबल भनेको निश्चित समय पछाडि फिर्ता गर्नुपर्छ भने तिनीहरूलाई रिडिमेबल भनिन्छ भने कम्पनी रहेसम्म फिर्ता गर्नु नपर्नेलाई चाहिँ नन रिडिमेबल प्रिफरेन्स शेयर भनिन्छ। अनि कन्भर्टिबल एन्ड नन कन्भर्टिबल, शेयरमा कन्भर्ट गर्न सकिन्छ भने कन्भर्टिबल प्रिफरेन्स शेयर भनिन्छ र शेयरमा कन्भर्ट गर्ने व्यवस्था छैन भने तिनीहरूलाई चाहिँ नन कन्भर्टिबल प्रिफरेन्स शेयर भन्ने गरिन्छ। कहिलेकाहीँ क्वेसन एक्जाममा इक्विटी भ्यास प्रिफरेन्स शेयर भनेर आउन सक्छ। यसमा मेजर पोइन्ट्सहरू हेरौँ। इक्विटी शेयरको भोटिङ राइट हुन्छ, यिनीहरूको भोटिङ राइट हुँदैन प्रिफरेन्स शेयरको। डिफिनेसन अलरेडी यहाँ छँदैछ, डिफिनेसन अनुसार पनि फरक हुन्छ। डिभिडेन्ड इज पेड आफ्टर प्रिफरेन्स शेयर, प्रिफरेन्स शेयरलाई दिएपछि बचेको मात्रै यिनीहरूले पाउँछन् भने प्रिफरेन्स शेयरलाई पहिलो प्रायोरिटी हुन्छ डिभिडेन्डमा होइन। रेट अफ डिभिडेन्ड इक्विटी शेयरको कुनै फिक्स हुँदैन, यो चाहिँ बोर्ड अफ डाइरेक्टरले निर्धारण गर्छ भने प्रिफरेन्स शेयरको रेट अफ डिभिडेन्ड फिक्स्ड हुन्छ। इक्विटी शेयर फिर्ता पाइँदैन भने प्रिफरेन्स शेयरहरू निश्चित टाइममा समय पछाडि फिर्ता गर्नुपर्ने हुन्छ। एरियर्स अफ डिभिडेन्ड भनेछ यो यदि डिभिडेन्ड चाहिँ जुन नाफाको भाग छ त्यो चाहिँ जोडिँदै जान्छ, यो वर्ष नपाए अर्को वर्ष पाइन्छ भने त्यसलाई चाहिँ एक्युमुलेटेड गरेको भनिन्छ। प्रिफरेन्स शेयरको चाहिँ एक्युमुलेटेड हुन सक्छ तर इक्विटी शेयरको त्यस्तो एक्युमुलेटेड हुने भन्ने प्रोभिजन हुँदैन। लिक्विडेसनमा पनि इक्विटी शेयरहरूको चाहिँ बचेकोमा मात्रै सबैलाई दिएर चाहिँ बचेकोमा मात्रै भाग लाग्छ भने प्रिफरेन्स शेयर होल्डरलाई पहिलो प्रायोरिटी हुन्छ इक्विटी शेयर होल्डरहरू भन्दा।
अब हामी जाउँ एकाउन्टिङ ट्रिटमेन्ट अफ सेयर।